राम हरे कृष्णा हरे राम हरि हरि हरे राम हरे कृष्णा हरे राम हरि हरि। एक दिन ते जाने हो संसार छोड़ेरा हरे राम पंछी उड़ेरा हरे राम हरे कृष्णा हरे राम हरे हरि। एक दिन तो जाने हो संसार छोड़ेरा पिंजरा तोड़ेरा पंछी उड़ेरा धन र संपत्ति घरमै झोलामा बासाको टोलामा लान्छन खोलामा बासाको हरे कृष्णा हरे राम हरि हरि हरे राम हरे कृष्णा हरे राम हरि हरि। एक दिन ते जाने हो संसार छोड़ेरा हरे राम हरे कृष्णा हरे राम हरि हरि पिंजरा तोड़ेरा पंछी उड़ेरा लान्छन खोलामा बासाको टोलामा लान्छन खोलामा भर नपर जान्छ पन्छी उडेर गुण छोडेर भर नपर जान्छ पन्छी उडेर गुण छोडेर। शुभारम्भ गरिदिनु हुनका लागि यस देवी भागवत महापुराण ज्ञान महायज्ञका अध्यक्ष अहोरात्र खटिरहनु भएका आदरणीय दाजु तुलसीराम भण्डारीज्यूलाई म विनम्र निवेदन गर्दछु। देवी भागवत ज्ञान महायज्ञका दिग्दर्शक वाचक शिरोमणि दीपक सापकोटाज्यू यज्ञचार्य गुरुज्यू यज्ञका मूल पुरोहित मन्दिरका मूल पुरोहित गुरुज्यू अन्य विभिन्न पूजामा खटिनुभएका गुरुवर्गहरू वाद्यवादक मित्र गायक भजन गायक नारायण गौतमज्यू साथै सम्पूर्ण कलाकार मित्रहरू उपस्थित सम्पूर्ण भक्तिमती माता बुवा आमाहरू समिति उपसमितिका सम्पूर्ण भक्तजनहरू महानुभावहरू यहाँहरू सबैलाई आजको यो देवी भागवत ज्ञान मायाको आठौँ दिन भव्य र सभ्य रूपमा सफल होस् भन्ने कामना गर्दै यहाँ पाल्नुभएका सम्पूर्ण भक्तहरूलाई हार्दिक स्वागत गर्दै सम्पूर्ण दानदाताहरूलाई हार्दिक धन्यवाद दिँदै यो आजको कार्यक्रम सुरुवात गर्नको लागि व्यासमा विराजमान दिग्दर्शक वाचक शिरोमणि दीपक सापकोटाज्यूलाई यो माइक्रो हस्तान्तरण गर्दै आजको यो देवी भागवत कथाको आरम्भ भएको जानकारी गराउँदै म पनि एकैछिन ओझेल पर्न चाहन्छु। जय होस्, मङ्गल होस्। कर्पूर गौरं करुणावतारं संसार सारं भजेन्द्रहरं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि कृष्णाय वासुदेवाय हरये परमात्मने प्रातक्लेशनाशय गोविन्दाय नमो नमः।
नमो ब्रह्मण्य देवाय गो ब्राह्मण हिताय जगदिताय कृष्णाय गोविंदाय नमो नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमदीरये गुरुर्ब्रह्मा गुरुर्विष्णुः गुरुर्देव महेश्वरः गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। जयंती मंगलाकाली भद्रकाली कपालिनी दुर्गा क्षेमा शिवा धात्री सहस्रधनवस्तुते देवी प्रपन्नाति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाई विश्वम तमेश्वरी देवी चराचरस्य। प्रयास हस्पिटल प्रणाली बुटवल बाह्रबाट हामीलाई यस महायज्ञलाई रु 11,151 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार ताली सहित गुरास हस्पिटल प्रणालीका सञ्चालक ज्यूलाई कृपया हाम्रो पूज्यनीय गुरुज्यूको करकमलबाट सम्मान पत्र ग्रहण गरिदिनु हुनका लागि विनम्र निवेदन गर्दछु। गुरुको करकमलबाट सम्मानित भइदिनु हुनका लागि विनम्र निवेदन गर्दछु। सालगारी बुटवल 13 सालगारीका आदरणीय शुभकामना आमा समूहका सम्पूर्ण आमा समूहको टिमले यस महायज्ञ सुसम्पन्नको निम्ति र मन्दिर पुननिर्माणको निम्ति रु 6,270 प्रदान गर्नुभएको छ। आदरणीय शुभकामना आमा समूह सल्लाह सालगारीका प्रतिनिधिज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। सम्मान पत्रको निम्ति आदरणीय व्यासमा विराजमान हुनुहुने विद्वान पण्डित प्रमुख वाचक ज्यूसँग यो सम्मान पत्र ग्रहणको निम्ति म आमन्त्रण गर्न चाहन्छु जो प्रतिनिधित्व हुनुहुन्छ। यसै गरी सम्मान पत्रकै क्रममा स्वर्गीय नामदेव सापकोटा यसै गरी देवरूपा सापकोटा मणिकर्ण सापकोटा तुलसी सापकोटा कृष्ण सापकोटा गोमा सापकोटा बुबा शालिग्राम सापकोटा आमा मनरूपा सापकोटा छोराहरू लक्ष्मण सापकोटा भेषराज सापकोटा नातिनीहरू यज्ञराज सापकोटा नातिनीहरू दिवस सापकोटा भीषण सापकोटा कमल सापकोटा छोरीहरू लक्ष्मी साप लक्ष्मी सुवेदी कमला कडेल जयहरू हरिकृष्ण सुवेदी शिव कडेल सम्पूर्ण सापकोटा परिवारबाट यस महायज्ञ सुसम्पन्नको निम्ति र मन्दिर पुननिर्माणको निम्ति रु 15,755 प्रदान गर्नुभएको छ। आदरणीय शालिग्राम सापकोटाज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु यो सम्मान पत्र ग्रहणको निम्ति। शालिग्राम सापकोटाज्यूको जो परिवारको सदस्य हुनुहुन्छ जोकै भए पनि सम्मान पत्र ग्रहणको निम्ति स्टेजमा आमन्त्रण गर्न चाहन्छु। भुजल उपमहानगरपालिका वार्ड नम्बर 12 नयाँ गाउँ स्थित यस देवी भागवत महापुराण सुसम्पन्नको निम्ति र आदरणीय दाता हुनुहुन्छ ममता भण्डारी यसै गरी श्रीमान राजेश भण्डारी केवाली श्रीमान राजेश केवाली छोरी इभानी केवाली बुवा डिआर भण्डारी आमा गुमा भण्डारी हजुरआमा राधिका खडेल बहिनी जय अस्मिता भण्डारी गिरी
यसै गरी विवेक गिरी जुन दाम्पी दाता हुनुहुन्छ, समाजप्रेमी धर्मप्रेमी आदरणीय ममता भण्डारीज्यूबाट यस महायज्ञ सुसम्पन्नको निम्ति रु 51,555 प्रदान गर्नुभएको छ। आदरणीय ममता भण्डारीज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। आदरणीय समाजसेवी व्यक्तित्व धर्मप्रेमी व्यक्तित्व श्री गोपा अधिकारीज्यूबाट यस महायज्ञ सुसम्पन्नको निम्ति रु 30,100 प्रदान गर्नुभएको छ। आदरणीय गोमा अधिकारीज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। उपमहानगरपालिका वार्ड नम्बर 12 नयाँगाउँ अवस्थित यस देवी भागवत महापुराण र देवी भागवत महापुराणलाई सुसम्पन्नको निम्ति र मन्दिर पुननिर्माणको निम्ति आदरणीय दाता हुनुहुन्छ रामचन्द्र घिमिरे, यसै गरी लक्ष्मी देवी घिमिरे, स्वर्गीय पिता पदम पानी घिमिरे, यसै गरी आमा भूमिकला घिमिरे, छोरा सागर घिमिरे सुसम्पन्नको निम्ति रु 11,515 प्रदान गर्नुभएको छ। आदरणीय रामचन्द्र घिमिरेज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु सम्मान पत्र ग्रहणको निम्ति। यसमा आएको सुसम्पन्नको निम्ति महिला स्वाभिमान संस्था नेपाल बेलवास, सम्पूर्ण आदरणीय महिला स्वाभिमान संस्था नेपाल बाट यस महायज्ञ सुसम्पन्नको निम्ति रु 11,555 प्रदान गर्नुभएको छ। महिला स्वाभिमान संस्था नेपालका जो प्रतिनिधित्व आउनु भएको छ यो सम्मान पत्र ग्रहणको निम्ति स्टेजमा आमन्त्रण गर्न चाहन्छु। भवदत्त पौडेल, श्रीमती सुशीला पौडेल, छोरा किसान पौडेल, बुहारी राधिका पौडेल, माइलो छोरा प्रकाश पौडेल, सुमन पौडेल, सम्राट पौडेल, नातिनी सनिका पौडेलको जुन दान दिनुभएको छ आदरणीय दानदाता हुनुहुन्छ भवदत्त पौडेलज्यू, उहाँलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु सम्मान पत्र ग्रहणको निम्ति दिन चाहन्छौँ। यसै गरी सम्मान पत्रकै क्रममा कृष्ण प्रसाद भुषालज्यूबाट 11,111 प्रदान गर्नुभएको छ। आदरणीय कृष्ण प्रसाद भुषालज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। समाजसेवी धर्मप्रेमी जुन यस महायज्ञ सुसम्पन्नको निम्ति र मन्दिर पुननिर्माणको निम्ति आदरणीय समाजसेवी व्यक्तित्वको छ आदरणीय एमडी थापाज्यूलाई पनि यो सम्मान पत्रको क्रमलाई जोडिरहेको छु। आदरणीय समाजसेवी धर्मप्रेमी लक्ष्मण कडेलज्यूबाट यस महायज्ञ सुसम्पन्नको निम्ति रु 25,525 प्रदान गर्नुभएको छ। आदरणीय लक्ष्मण कडेलज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु सम्मान पत्र ग्रहणको निम्ति। यस समाजसेवी व्यक्तित्व यस देवी भागवत महापुराण सुसम्पन्नको निम्ति मन्दिर पुननिर्माणको निम्ति सम्पूर्ण पितृ उद्धारको निम्ति आदरणीय समाजसेवी व्यक्तित्व श्री सुमित्र हरियालज्यूबाट उमलाल बन्जारेज्यूबाट रु 25,111 प्रदान गर्नुभएको छ। आदरणीय श्री उमलाल बन्जारेज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु सम्मान पत्र ग्रहणको निम्ति। उमलाल बन्जारेज्यू तिमी नै हो ज्ञानदाता दर्शन देऊ नयाँ हे दुर्गा भवानी, तिमी नै हो ज्ञानदाता दर्शन देऊ नयाँ हे दुर्गा तिमी नै हो ज्ञानदाता दर्शन गर्न।
ताली बजाउनु होला है प्रदान गर्नुभएको छ उहाँलाई एकमुष्ट रूपमा जोरदार ताली सम्मान व्यक्त गरौँ जुन आदरणीय सुमबहादुर भिकज्यूको श्रीमती फुलकुमारी भिक छोरा इन्द्र बुहारी इन्द्र यम भिक बुहारी वन्दना भिक छोरी मिनादेवी भिक जय प्रेम रामबहादुर भिक उहाँ यस महायज्ञको सुरक्षा संयोजक पनि हुनुहुन्छ जुन उहाँले अहरात रूपमा यस ठाउँलाई सुरक्षित तरिकाले भव्य र सभ्य रूप बनाउनको निम्ति सहयोग गरिरहनु भएको छ आदरणीय समाजसेवी धर्मप्रेमी दानदाता आदरणीय सोमबहादुर विकज्यूको घर परिवारबाट महाकेश सम्पन्नको निम्ति रु 35,555 प्रदान गर्नुभएको छ आदरणीय सोमबहादुर विकज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु जीव कला भण्डारी आदरणीय श्रीमान केशवराज भण्डारी तिलोत्तमा नगरपालिका वार्ड नम्बर 2 निवासी जुन आदरणीय यज्ञमूल सम्पादन समितिका अध्यक्ष तुलसीराम भण्डारीकी काइले आमा हुनुहुन्छ आदरणीय दानवीरदाता धर्मप्रेमी आदरणीय आमा जीव कला भण्डारीज्यूबाट रु 12,105 प्रदान गर्नुभएको छ आदरणीय जीव कला भण्डारीज्यू आदरणीय बुटवल उपमहानगरपालिका वार्ड नम्बर 12 नयाँगाउँ स्थित आदरणीय समाजसेवी व्यक्तित्व धर्मप्रेमी यस महाकेश्वर सम्पन्नको निम्ति मन्दिर पुननिर्माणको निम्ति नवीन पवित्र पाण्डेबाट रु 15,111 प्रदान गर्नुभएको छ नवीन पवित्र पाण्डेज्यूलाई पनि जो हुनुहुन्छ यो सम्मान पत्र ग्रहणको निम्ति स्टेजमा आमन्त्रण गर्न चाहन्छु दानदाता हुनुहुन्छ गौरी भण्डारी पन्त श्रीमान राजेश पन्त छोरा रिदम पन्त छोरी जस्मिन पन्त कुसुम पन्त सैना मैना नगरपालिका वार्ड नम्बर 3 चारबैरा निवासी हुनुहुन्छ आदरणीय गौरी भण्डारी पन्त जुन यस महायज्ञ सम्पन्नको निम्ति मन्दिर पुननिर्माणको निम्ति आदरणीय दानवीरदाता गौरी भण्डारी पन्तज्यूबाट आदरणीय दानवीरदाता धर्मप्रेमी समाजसेवी गौरी भण्डारी पन्तज्यूबाट यस महायज्ञको निम्ति 11,115 प्रदान गर्नुभएको छ आदरणीय गौरी भण्डारी पन्तज्यूलाई पनि सम्मान पत्रको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु दानवीरदाताहरूलाई सम्मान गर्ने क्रम चलिरहेको छ केही समयपछि गर्नेछु भन्दै यो माइक्रोफोन व्यासमा विराजमान हुनुहुने आदरणीय प्रमुख वाचक दिग्दर्शक विद्वान पण्डित दीपक साहब गुरुज्यूलाई हस्तान्तरण गर्न चाहन्छु मेरो प्रभु मेरो परमात्मा हुँ हजुर दयाका खाने करुणाका खाने हुनुहुन्छ तर हजुरले नजानेको कुरा केही पनि छैन मेरो प्रभु मेरो परमात्मा बल्ल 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 प्राप्त गरेको छोरा आज मैले कसरी दिउँ बरु तै मैले भात खुवाई मलाई क्षमा गर्नुहोस् न महाराज भनेर जब हरिचन्द्र रामगिरीका राजा महाराजले वरुण देवताको प्रमा यस्तै प्रकारले निवेदन गर्दै गर्दै जाँदा जब वरुण देवता पनि अत्यन्त रिसारे हरिचन्द्र तिमी सत्य छौ तिमी झुटो बोल्दैनौ असत्य कर्म गर्दैनौ भनेको त आज झुटो बोल्यौ
तिमीले कुकर्म गर्यौ, त्यो छोरो बचाउनको निमित्त तिमीले आफैले भगाएका हो, छोरो भागेको होइन मलाई थाहा छ भनेर जब वरुण देवता अत्यन्त रिसाए, हे हरिचन्द्र आजबाट तिमीलाई जलग्रह रोग लाओस् भनेर श्राप दिनुभयो वरुण देवताले। जलग्रह रोग भनेको थाहा छ, अहिले त्यति देखिया होइन होइन, जलग्रह रोग भनेको भुँडी फुल्ने, हातबाट सुक्ने कुरो बुझ्यो अस्ति हो क्या, भुँडी मात्रै ठुलो, हातबाट लुलो, भुँडी ठुलो, यस्तो अवस्था। लौ त प्रभु प्रमाता समेत महाराज झब लौ न मरे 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 भनेर झ्याप हरिचन्द राजा ढल्ने ढल्नुभयो। त्यहाँ रानी चाहिँ रुन लाउनु भयो, सारा प्रजाहरू रुन लागे, राजा महाराजलाई के भयो आज के भयो भनेर जब यस्तै प्रकारले धुरु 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 रुँदै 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 झन सारा वशिष्ठादि गरिएका देवता गुरु मुनिहरू आएर निवेदन गर्नुहुन्छ, छोरा दस प्रकारका हुन्छन्, ती दस प्रकारका छोरा मध्येमा किनेर ल्याएको पनि छोरो हुन्छ राजा, त्यसैले कुनैको छोरा किनेर ल्याउनुहोस् र बलि दिएमा तिनलाई कुनै पाप लाग्ने छैन, यिनको रोग सन्चो हुनेछ भने जब ती गुरुहरूले यस्तो निर्णय गरे, जब निर्णय गरिसकेपछि अब त्यो छोरो कसले दिन्छ, कसले बेच्छ, काट्नको निम्ति कसले बेच्ने, सबैलाई माया लाग्छ ल आफ्नो छोरा, ला मेरो छोरो काट भने कसले दिन्छ। राजा अत्यन्त चिन्तित भए तैपनि देवी भागवतमा अब यहाँ धेरै पैसा पुगो, पैसा लयो, द्रव्य लयो भन्ने छ, तापनि श्रीमद् देवी भागवतमा उल्लेख गाईको वर्णन गरिएको छ, गाई दिएका छन् भन्ने लेखिएको छ। जे होस् धन सम्पत्ति आखिर गाई बेचेर पनि धनै हो, द्रव्य पनि धनै हो भगवान्। र नि यतै प्रकारले प्रभु परमात्मा श्रीमेत महाराज जब चाहिँ गए केही सेनाहरू खोज्नको निम्ति, कहाँ जाने भनेर जब खोज्दै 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 जाँदा एउटा कुटीमा पुगे, अत्यन्त गरिब ब्राह्मण भएको ठाउँमा प्रभु परमात्मा राजा अजिगर तो दिजा काछी दिशाए तस्मते तस्य संसत्रया पुत्र निधनशा विशेषतः प्रदानेना प्यसो पृष्ठ पुत्रार्थं दुर्बलो द्विजः गवां शतं ददामीति देहि पुत्रं मखाय वै। अनि यतै प्रकारले प्रभु प्रमाद जब चाहिँ अजिगर्त नाम गरिएको एउटा ब्राह्मणको घरमा उनीहरू पुगे र पुगिसकेपछि ती चाहिँ अजिगर्त नाम गरिएका ब्राह्मण कथा थिए भने त्रय पुत्र तिनवटा छोरा थिए रे, निर्धनशा विशेषतः अत्यन्त निर्धनी गरिब गरिब थिए, घरमा खाना लाउन अत्यन्त समस्या थियो प्रभु परमात्मा। त्यसै बेलामा के भने तिनीहरूले राजाका सेनाहरू गएर गवाम शतम ददामीति देहि पुत्रम मखाय वै। प्रभु तपाईँलाई 100 गाई हामी दिने भौँ, 100 गाई कति, 100 गाई हामीले दिने भयौँ, हाम्रा हरिचन्द राजाको यज्ञमा त्यो पुत्र बलि दिनपर्ने भएको हुनाले तपाईँको एउटा पुत्र दिनुहोस् भने जब निवेदन गर्दै जाँदा प्रभु परमात्मा त्यसै बेलामा अब यो खबर सुन्ने बित्तिकै छोराको के थिए त भन्दा सुन पुछ सुन सेपा सुनो लाङ्गुल ददामि तु गवाम शतम। अनि यस्तै प्रकारले प्रभु परमात्मा जब चाहिँ यी तपाईँका छोरा तिनवटा रहेछन्, सुन पुच्छ सुन सेप र सुना लाङ्गुलह, यी तिनवटा छोरा रहेछन्, ती तिनवटा छोरा मध्येमा प्रभु हजुरले चाहिँ मलाई चाहिँ प्रभु परमात्मा एउटा छोरा दिनुहोस् न, मलाई दिनुहोस् न, हामीलाई दिनुहोस् भनेपछि अब के भयो त भने प्रभु परमात्मा अब धन देखेपछि
महादेव का के अरे तिमले आज चाहिँ गरिबलाई त्यत्रो सय सयवटा गाई सहित धन देखाएपछि हेर्नुस् त अब हुन्छ ल भन्ने बित्तिकै के भयो त भने प्रभु राम जेठोले चाहिँ बाउलाई च्याप्प समारे कान्छोले आमालाई समारे बाँकीको र माइलो रह्यो भगवान हरे राम जेठो गयो बाबा कान्छो आमातिर माइलो भयो एकालाई दिदी हेर सम्मान पत्रले जोड्न चाहन्छु बुटुल उपमहानगरपालिका वार्ड नम्बर 12 नयाँगाउँ अवस्थित यस देवी भागवत सम्पन्नको निम्ति र मन्दिर पुननिर्माणको निम्ति आदरणीय समाजसेवी हरिप्रजुलीज्यूबाट रु 11,151 प्रदान गर्नुभएको छ आदरणीय हरि पराजुलीजीलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु बाजा सहित दानवीरदाताहरूलाई अध्यक्षजी लगायत टिमले आदरणीय आर्थिक संयोजकज्यू सबैले पञ्चे बाजा बजाएर ल्याइराख्नु भएको छ आजको 8 दिन पनि दानमय होला जस्तो लागिरहेछ मलाई त्यसैले आदरणीय दानवीर दाता हुनुहुन्छ समाजसेवी धर्मप्रेमी आदरणीय गुमा भण्डारी टिकामाया भण्डारी भनेर पनि चिनिन्छ उहाँलाई उहाँको पारिवारिक विवरण यस प्रकार रहेको छ स्वर्गीय बुबा हिमानन्द कणेल आमा राधिका कणेलको सम्झनामा जेठी छोरी ममता भण्डारी गेवाली जय राजेश गेवाली काँची छोरी अस्मिता भण्डारी गिरी जय विवेक गिरी हाल सबै छोरी जय अस्ट्रेलियामा बसोबास गर्नुहुन्छ यसै गरी नातिनी इमाती गेवाली इमानी गेवाली सबै अस्ट्रेलियामा बस्नुहुन्छ उहाँको छोरीहरू उहाँले निर्माण खर्चको निम्ति र माइके अक्षय कोष सबै एकमुष्ट रूपमा आदरणीय समाजसेवी धर्मप्रेमी गोमा भण्डारी टिकामाया भण्डारीज्यूबाट रु 1,20,555 प्रदान गर्नुभएको छ उहाँलाई जोरदार ताली सम्मान गरौँ उहाँको गृहमा लक्ष्मीको बास होस् देवमा सुसत्य दुर्गाको कामना सकल पितृहरूको वैकुण्ठ बास होस् उहाँले जुन जुन उद्देश्यले दान दिनुभएको छ त्यति उद्देश्य सकलक्क मनोकामना पूर्ण होस् दुर्गा सदा दाइले रहन् आदरणीय भक्ति प्रेमी दर्शक महानुभावहरू सम्मानको कार्यक्रम चाहिँ जोरदार ताली सम्मान गरिदिनु होला यसै गरी यो बिचमा फेरि पनि मैले सम्मान पत्रले जोड्न चाहन्छु आदरणीय दानवीर दाता हुनुहुन्छ पवित्र महानगरपालिका वार्ड नम्बर 12 नयाँगाउँ स्थित आदरणीय यस देवी भागवत महापुराण ज्ञान महायज्ञ सुसम्पन्नको निम्ति मन्दिर पुननिर्माणको निम्ति आदरणीय दानदाता चुन्नुप्रसाद पौडेल यसै गरी श्रीमती सुशीला पौडेल छोरा मृगेन्द्र पौडेल छोरा दिपेन्द्र पौडेल जनपटोल 8 सुक्खा नगर हुनुहुन्छ उहाँहरू यस महायज्ञलाई सुसम्पन्न बनाउनको निम्ति बुटोल 8 सुक्खा नगरबाट यहाँ यो महायज्ञको निम्ति रु 15,115 प्रदान गर्नुभएको छ चन्द्रप्रसाद पौडेलजीलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु सम्मान पत्र ग्रहणको निम्ति र मन्दिर पुननिर्माणको निम्ति रु 25,525 प्रदान गर्नुभएको छ आदरणीय खर्क बहादुर
थापा क्षेत्रीलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। 25,555 सम्मान गर्नको निम्ति स्टेजमा आमन्त्रण गर्न चाहन्छु। प्रसाद सापकोटाज्यूबाट रु 13,075 प्रदान गर्नुभएको छ। आदरणीय रत्न प्रसाद सापकोटाज्यूलाई पनि सम्मान पत्र गर्नको निम्ति स्टेजमा आमन्त्रण गर्न चाहन्छु। रत्न प्रसाद सापकोटाज्यू बुटवल उपमहानगरपालिका वार्ड नम्बर 12 यस महायज्ञ सम्पन्नको निम्ति र मन्दिर पुननिर्माणको निम्ति जुन आदरणीय दानवीर दाता हुनुहुन्छ, गिरिराज खनाल, श्रीमती बिना खनाल, छोरा प्रकाश विकास, छोरी कविता खनाल, मिजी पर्नुभएछ, छोरा चाहिँ विकास हुनुहुन्छ। आदरणीय दानवीर दाता हुनुहुन्छ गिरिराज खनाल, उहाँको घर परिवारबाट 11,111 प्रदान गर्नुभएको छ। आदरणीय गिरिराज खनालज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। आदरणीय दानवीर दाता गिरिराज खनाल, श्रीमती बिना खनालजी आउनु भएको छ। यस देवी भागवत महापुराण ज्ञान महायज्ञको लागि आदरणीय समाजसेवी धर्मप्रेमी केशव ढकालजीबाट रु 51,155 प्रदान भएको छ। अनिता ढकाल पौडेल, कृष्ण पौडेल, हजुरआमा पूर्णचन्द्र, सबको समस्त ढकाल परिवारको निम्ति आदरणीय केशव ढकालज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु यो सम्मान पत्र गर्नको निम्ति। समस्त आदरणीय भक्तिप्रेमी दर्शक महानुभावहरू, भक्तिप्रेमी आदरणीय जुन दानवीर दाताहरू, तिनजना दानवीर दातालाई एकैचोटि ल्याउनु भएको छ। एकचोटि दानवीर दाताको निम्ति जोरदार ताली बजाइदिनु होला। र दानवीर दाता हुनुहुन्छ आदरणीय समाजसेवी भक्तिप्रेमी अनिल पौडेल चुदाली, यसै गरी अमित पौडेल चुदाली, कान्छो छोरा बुहारी सङ्गीता पौडेल, यसै गरी नातिनी अस्मिता पौडेल चुदाली, अस्मिता पौडेल चुदाली र मूल दानदाता हुनुहुन्छ बालाप्रसाद चुदाली, उहाँकी धर्मपत्नी, धेरै सचिवालय लगायत विभिन्न काममा अहोरात रूपमा खट्नु भएको छ आदरणीय धर्मपत्नी चोपकला पौडेल, रु 2,26,100 प्रदान गर्नुभएको छ। उहाँको घर परिवारको निम्ति एकचोटि जोरदार ताली सम्मान व्यक्त गरिदिनु होला। मैले आदरणीय बालाप्रसाद चुदालीज्यू जुन दानवीर दाता हुनुहुन्छ उहाँको घर परिवारलाई नाच्नको निम्ति स्टेजमा आमन्त्रण गर्न चाहन्छु। मेकी छ ताली पनि मागेन भन्नुभयो, मागिरहेछ है मैले। आदरणीय दानवीर दाता हुनुहुन्छ गोरख बहादुर थापा, उहाँको घर परिवारबाट यस महायज्ञ सम्पन्नको निम्ति रु 1,25,525 प्रदान गर्नुभएको छ। आदरणीय गोरख बहादुर थापाज्यूको सम्पूर्ण परिवारलाई नाच्नको निम्ति स्टेज आमन्त्रण गर्न चाहन्छु। कति जोसिलो हुनुहुन्छ। यसै गरी तिनजना दानवीर दातालाई अध्यक्षज्यूको नेतृत्वमा संयोजकज्यू सबै गएर लिएर आउनु भएको छ। युवा नेतृत्व जुन एउटा मेरै उमेरको हुनुहुन्छ आदरणीय मूलदाता, जुन एउटा युवा नेतृत्वमै सङ्घर्षशील धेरै ठाउँमा मिहिनेत गर्नुहुन्छ उहाँ आदरणीय मूलदाता सिद्धार्थ घिमिरे हुनुहुन्छ।